स्वाधीन मधेश जन अभियान का संयोजक कैलाश महतोसँग छौं र यति बेला हामी उहाँसँग कुरा गर्ने छौं र प्रत्यक्ष रूपमा तपाईहरुलाई उहाँसँग के विशेष जुन कि मधेशका कुराहरुसँग र उहाँले मधेशका विषयमा केही महत्त्वपूर्ण कुराहरु तपाईहरुमाझ जानकारी गराउनु हुने नमस्ते म कैलाश दर्शकबिन यति बेला हामी मधेशका विषयमा केही विशेष कुराकानी हामी गर्न गइरहेका छौं जुन कि मधेशमा भइरहेका समस्याहरु देखि लिएर मधेशका विभिन्न मागहरुलाई लिएर आज हामी स्वाधीन मधेश जनअभियानका संयोजक श्री कैलाश महतोजीसँग आज कुरा गर्न गइरहेका छौँ स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद कैलाश सर आज तपाईँ हाम्रो स्टुडियोमा आइदिनु भयो यो महत्त्वपूर्ण कुरा हो मधेशका विषयमा तपाईँ एउटा अभियान चलाइराख्नु भएको छ जुन कि स्वाधीन मधेश जनअभियान भनेर जुन कार्यक्रम तपाईँले चलाउँदै हुनुहुन्छ त्यो कार्यक्रमको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ स्वाधीन मधेश जनअभियान भनेको एउटा राजनीतिक संगठन हो यो संगठन सबैको साझा संगठन हो यसमा जुनसुकै दल व्यक्ति संघ संगठन परिवारका मान्छेहरू लाग्न सक्छन् र यो समग्र रूपमा कुनै पनि पार्टीको वकालत नगरेर समग्र रूपमा यो मधेशको वकालत गर्दछ मधेशको मुक्तिको वकालत गर्दछ मधेसी जनताको मुक्तिको वकालत गर्दछ र मधेशमाथि लादिएका जुन निरङ्कुशताहरू छन् औपनिवेशिक शासनका अवशेषहरू छन् हो त्यसको विरुद्ध मधेसले आवाज उठाउनुपर्छ र मधेसले मुक्ति पाउनुपर्छ भन्ने अभियान यसले चलाएको छ अब भन्नुपर्दाखेरि यो यसमा चाहिँ यो तपाईँको यो अभियानमा चाहिँ तपाईँले के समेट्नु भएको जस्तै गर्नुपर्ने कार्यक्षेत्रहरू तपाईँ के विषयलाई के बुन्दालाई लिएर तपाईँ अगाडि बढ्दै हुनुहुन्छ बुदा हाम्रो कुनै नयाँ होइन यो राज्यले मधेसलाई दिएको जुन अधिकार छ कागजमा दिएको अधिकार छ हो त्यही अधिकारलाई हामीले प्रयोग गर्न चाहन्छौँ त्यो के हो भने 2064 साल फाल्गुन 16 गतेको दिन संयुक्त सरकारका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले मधेसलाई जुन 8 बुदे सहमति गरेर अधिकार दिएका छन् कि मधेस स्वायत्त प्रान्त हुनेछ र मधेस का जनताले पनि जनसङ्ख्याको आधारमा राज्यको हरेक अङ्ग र निकायमा समानुपातिक प्रतिनिधित्व गर्न पाउनेछ भन्ने कुरा हाम्रो मूल उद्देश्य हो र त्यही उद्देश्य पूर्तिको लागि हामीले आवाज उठाउने हो र साथै अहिले देशको सबभन्दा विकराल समस्या भनेको भ्रष्टाचार हो र त्यो भ्रष्टाचारको विरुद्धमा यताउता आवाज सुनिन्छ कि हामीले विरोध गर्ने हो भ्रष्टाचारलाई निर्मूल गर्ने हो भ्रष्टाचार कम गर्ने हो हाम्रो अध्ययनमा हामीले के पाएका छौँ भने जतिसुकै विरोध गर्दा पनि भ्रष्टाचार जुन छ नेपालमा जरा गाडेर बसेको छ त्यसलाई हामीले निर्मूल गर्न सक्दैनौँ विरोध मात्रै गरेर त्यसको मूल जड भनेको निर्वाचन प्रणाली हो जबसम्म निर्वाचन प्रणालीलाई सुधार गरिँदैन त्यसलाई बदलिँदैन तबसम्म यो भ्रष्टाचारको विरोध मात्रै गरेर भ्रष्टाचार खत्म हुनेवाला छैन यो कानुनी रूपमा भ्रष्टाचार भइरहेको छ वैधानिक रूपले भ्रष्टाचार भइरहेको छ त्यसलाई हामीले बदल्न के अरे खत्म गर्नको लागि एउटै उपाय छ समानुपातिक निर्वाचन प्रणाली त्यो पनि पूर्ण समानुपातिक निर्वाचन प्रणाली समेतको हामीले माग गर्दछौँ पक्कै पनि फेरि पनि मैले तपाईँलाई तपाईँसँग एउटा प्रश्न गर्न चाहेँ मधेसका लागि र मधेसका बुन्दाहरूका लागि मधेसका विशेषताका लागि धेरै नै पार्टीहरूले कार्य गरिरहेका छन् अब भन्नुपर्दाखेरि तपाईँ पनि एउटा स्वतन्त्र मधेस गठबन्धनसँग आबद्ध भएका व्यक्ति हुनुहुन्छ र अहिले जुन पार्टीहरूले हरेक पार्टीले लगभग सम्भवतः धेरै नै पार्टी छन् मधेसका विषयमा बोल्ने त्यसमा र तपाईँको यो अभियानमा चाहिँ फरक तपाईँले के पाइराख्नु भएको छ होइन आवाज उठाउनु अलग कुरा हो काम गर्नु अर्को कुरा हो होइन आवाज मधेसी सङ्गठनहरूले दलहरूले उठाए त्यो आवाज उठाउने क्रममा मेरो पनि सहभागिता छ जस्तै 2063-64 आन्दोलनमा जुन मधेसी जनअधिकार फोरमले आवाज उठायो हो त्यसको संस्थापक नेता म पनि हो तर त्यो फोरमले आवाज उठाउने काम मात्रै गर्यो आवाज उठायो राज्यले चान्स दियो चान्सको प्रयोग गर्यो जनतालाई ठग्यो हो त्यो व्यवहारदेखि म आजित भएँ भनेपछि प्रष्ट देख्न सकिन्छ यो जनतालाई चाहिँ ठगेकै हो र त्यो ठग्ने मतलब जुन क्रियाकलाप देखियो त्यसको म विरोध गरेँ म त्यहाँबाट विद्रोह गरेर बाहिर निक्लेर
मतलब के स्वतंत्र मधेस गठबंधन लगायत का संस्था में मैं भाग लिए र म चाहन्छु समाज में क्रांतिकारी परिवर्तन आओस् भनेपछि तपाईको चाहना चाहिँ क्रांतिकारी परिवर्तन आओस् तर हाम्रो डाक्टर साहबले त भन्नुहुन्छ हामी क्रांतिकारी हैन हामी सामान्य रूपले जाने भन्ने किसिमले कुरा गर्नुहुन्छ भनेपछि यसमा त तपाईको कुरा पनि परिवर्तन भयो जस्तो लाग्छ मलाई डाक्टर साहबले अब तपाईले डाक्टर साहब भन्नाले डाक्टर सीके राउतलाई इंगित गर्नुभएको होला डाक्टर सीके राउतको स्वतन्त्र मधेस गठबन्धन जसमा म सहसंयोजक थिए राष्ट्रिय सहसंयोजक थिए म संगठन विभागको प्रमुख थिए र वहाले देशमा मात्र होइन मधेसमा एउटा क्रान्तिकारी परिवर्तन नै ल्याउन खोज्नु भएको थियो त क्रान्तिकारी परिवर्तन भन्नाले बिल्कुल बदलाव अर्थात मधेसलाई नेपालको शासनबाट मुक्त गरेर एउटा अलग देश निर्माण गर्नु त्यो सामान्य आन्दोलन होइन त्यो क्रान्तिकारी परिवर्तन त्यो क्रान्तिकारी मतलब के रे परिवर्तन थियो त्यो परिवर्तनको कुरा थियो तर डाक्टर साहबले त्यो गर्न सक्नु भएन अब त्यो किन गर्न सक्नु भएन त्यो उहाँसँग सोध्नुपर्ने विषय हो किनकि त्यससँग सम्बन्धित कुरा हामीलाई जानकारी गराइएको छैन भनेपछि यो जुन तपाईँले यो जुन एउटा अभियान चलाइराख्नु भएको छ स्वाधीन मधेस जनअभियान यहाँबाट चाहिँ जनताले के अपेक्षा गर्न सक्छ तपाईँहरूले चाहिँ यो अभियान चलाएर जनता समक्ष के हासिल गर्न चाहनुहुन्छ र के हासिल गर्छु जस्तो लाग्छ तपाईँहरूलाई बिल्कुल हामी डाक्टर सीके राउतको जुन एउटा अभियान थियो स्वतन्त्र मधेस गठबन्धन हो त्यसको जुन एउटा क्रान्तिकारी परिवर्तन गर्ने मनसाय थियो आजादी लिने स्वतन्त्रता लिने हो त्यही स्वतन्त्रतालाई हामीले यहाँ के अरे मतलब क्रमिक रूपमा अगाडि बढाएका छौँ हामीले स्वतन्त्रतालाई छोडेका छैनौँ तर स्वतन्त्रता भन्नाले खालि भूमि फोरेर अलग देश बनाउनु मात्र स्वतन्त्रता होइन मैले र हामीले हाम्रो संगठनले एउटा निष्कर्ष के निकालेको छ भने डाक्टर सीके राउतले हामीलाई जुन फिगरहरू देखाउनु भयो र त्यो फिगरहरूको दर्शनमा हामीले आन्दोलन गऱ्यौँ 7-8 साल जेल नेल भोग्यौँ पुलिसको 100 डन्डा खायौँ राज्यको प्रताडना हामीले बर्दास्त गऱ्यौँ सह्यौँ हो अब डाक्टर सीके राउतले जुन स्वतन्त्रता चाहेका थिए त्यो स्वतन्त्रता हामीले चाहेका छैनौँ तर स्वतन्त्रता हामीलाई चाहिन्छ कस्तो स्वतन्त्रता हामीले अध्ययन गर्दाखेरि संसारमा 3 प्रकारका स्वतन्त्रताहरू छन् अहिलेसम्म भोलि अर्को होला अलग कुरा हो तर अहिलेसम्म 3 प्रकारले समाजले समुदायले स्वतन्त्रता पाएका छन् मुक्ति पाएका छन् त्यो भनेको हामी गौतम बुद्ध बन्न सक्दैनौँ उनी जस्तो सबै परिवार संसार घर त्याग्न सक्दैनौँ हामीले संसारमै बस्नको लागि हामी मुक्त भएर स्वतन्त्र भएर बस्न चाहन्छौँ र ती 3 प्रकारका मुक्तिहरू एउटा जिन्नाको मुक्ति जिन्ना स्टाइलको मुक्ति वा शेख बेमजबुर रहमानको स्टाइलको मुक्ति जसको दर्शन के हो भूमि फोरेर अलग देश निर्माण गर्ने र त्यसपछि आजादी घोषणा गर्ने जुन स्टाइल सीके राउतले अपनाएका थिए त्यो स्टाइल हामी अपनाउन चाहेका छैनौँ हामी भूमि फोरेर अलग देश बनाउने उसमा छैनौँ अर्को स्वतन्त्रता हो गान्धीको स्वतन्त्रता के हो भने भारतमाथि बाह्य मान्छेहरू बाहिर देशका मान्छेहरू आएर जुन शासन गरिरहेका थिए गान्धीले के चाहे कि बाहिरी मान्छेहरू भारतमाथि शासन गर्न पाउँदैन उनीहरूको शासन अन्त्य हुनुपर्छ र ती शासकहरू भारतबाट विदा भएर जाओस् र त्यसपछि भारत स्वतन्त्र हुन्छ र गान्धीले त्यो स्वतन्त्रता हासिल गरे अर्को स्वतन्त्रता हो नेल्सन मण्डेलाको स्वतन्त्रता नेल्सन मण्डेलाको स्वतन्त्रता कस्तो छ भने उनी 27-28 सालसम्म जेलमा बस्दाखेरि उनले पनि आजादी नै चाहेका थिए त्यो आजादी कस्तो भने दक्षिण अफ्रिकामा अन्य देशहरूबाट चाहे त्यो काला हुन् चाहे त्यो गोरा हुन् चाहे त्यो पहेँला जुनसुकै मान्छे हुन् दक्षिण अफ्रिकामा आइसकेपछि यहाँको नागरिकता लिइसकेपछि सबै हाम्रा नागरिक त्यो पनि समान स्तरका नागरिक कोही सानो र कोही ठुलो नागरिक होइन यो समान सबै हाम्रा नागरिक भए तर यहाँ स्वतन्त्रता भएन बाहिरबाट आएका मान्छे शासक भए र यहाँका मान्छे शासित भए त्यो शासितलाई पनि शासक बनाउनु पर्छ र त्यो शासक कस्तो भने यो देशमा जनसङ्ख्याको अनुपातमा जसको जुन जनसङ्ख्या छ लेभल छ जनसङ्ख्याको हो त्यही लेभलमा प्रत्येक वर्ग समुदाय र जातका मान्छेहरू आफ्नो जनसङ्ख्याको अनुपातमा स्वतन्त्र भएर शासनमा भाग लिन पाउनु पर्दछ
राज्य सञ्चालन गर्ने मौका पाउनु पर्दछ। प्रशासन र प्रत्येक निकायमा उसले मतलब समानुपातिकताको आधारमा के रे प्रवेश गर्न पाउनु पर्छ। हो त्यो स्वतन्त्रता जुन स्वतन्त्रता मण्डेलाले दक्षिण अफ्रिकामा आफ्ना जनतालाई दिलाए हो त्यो स्वतन्त्रता हामीले स्वाधीन मधेस जनअभियानले चाहेका छौँ। पक्कै पनि अब जस्तै मानव तपाईँ पनि यो जुन हाम्रो डाक्टर साहबको डाक्टर सिके राउतको जुन पार्टी थियो त्यो पार्टीमा चाहिँ तपाईँ पनि आबद्ध हुनुभयो। सायद यो एजेन्डा तपाईँलाई पक्कै पनि थाहा थियो कि यही एजेन्डाहरू छ, तर त्यो एजेन्डालाई चाहिँ अहिले आएर तपाईँले चाहिँ यो गलत थियो यसलाई चाहिँ देश टुक्रियो भने रूपले जाँदैछ भन्ने किसिमले भन्दै हुनुहुन्छ, तर त्यति बेला तपाईँ पनि आबद्ध हुनुहुन्थ्यो त्यो क्षेत्रमा। भनेपछि यो विषय चाहिँ अलिकति खलिलो भयो जस्तो मलाई लाग्यो, यस विषयमा के प्रश्न पार्दै। बिल्कुल, डाक्टर सिके राउतसँग जब मेरो पहिलो भेट भयो र उहाँले पहिलो भेटमा वैज्ञानिक ढङ्गले उहाँले सारा ऐतिहासिक दस्तावेज र प्रमाणहरूको आधारमा हामीले के भन्नुभयो भने मधेस नेपालको कुनै पनि प्रकारले पार्ट होइन, मधेस इज द सेपरेट ल्यान्ड, इट्स द कन्ट्री इन इट सेल्फ भन्ने कुरा उहाँले गर्नुभयो। र सारा ऐतिहासिक दस्तावेजहरू हामीले जब पायौँ हामीलाई पनि लाग्यो कि यो अलग यसको अस्तित्व छ, यो देश हुनुपर्दछ। र हामीलाई के विश्वास थियो भने डाक्टर सिके राउतले अमेरिकाबाट आएका छन्, यति पढे लेखेका छन्, पिएचडी गरेका छन्, यत्रो फराकिलो दिमाग या सोचको मान्छे हो, यिनीसँग कुनै न कुनै शक्ति होला, कुनै न कुनै तरकिब या योजना होला, कुनै न कुनै उपाय निकालेर मतलब यो देशलाई मधेसलाई स्वतन्त्र पार्लान् जस्तो हामीले लागेको थियो। त स्वतन्त्रता दुनियाँको हरेक प्राणीले चाहन्छ, त कैलाश महतो र कैलाश महतोका साथीहरूले पनि स्वतन्त्रताको सपना देख्नु कुनै नौलो कुरा थिएन, अनौठो कुरा थिएन। र हामी चाहन्थ्यौँ कि मधेस आजाद भयो भने झन् राम्रो होइन, तर उहाँले त्यो गर्न सक्नु भएन। उहाँले गर्न नसक्नु भएपछि अब उहाँको योजनाको बारेमा त्यो हामीलाई त बताउनु भएन। त्यत्रो हामीसँग खुलेरमा भन्दछु, हाम्रो त्यत्रो हैसियत छैन डाक्टर सिके राउतको जस्तो हैसियत कि देशलाई नै तोडेर अलग बनाउने, त्यो हैसियत नै नभइसकेपछि त्यो आजादी देश अलग बनाउने आजादी मेरो हैसियत र हाम्रो हैसियत नभइसकेपछि आजादीका अर्का जुन मतलब के अरे पक्षहरू छन्, आजादीका अर्का तरिकाहरू छन्, मण्डेलाका आजादी, गान्धीका आजादी हो, त्यो आजादी त सम्भव छ नि होइन, त्यो सम्भव आजादी हामीले यही राष्ट्रभित्र खोजेका छौँ। अब त जनताहरूले पनि विश्वास गर्न छोडिसके त मधेसवादी दलहरूलाई, यो विषयमा के भन्नुहुन्छ, के भन्न चाहन्छ? अब जनताले मधेसवादी दललाई विश्वास गर्न छोडेका छन्, मधेसवादलाई विश्वास गर्न छोडेका छैनन्। दल र मधेसवाद, मधेसी दल र मधेसी मधेसवाद भनेको अलग अलग पृथक पृथक कुरा हुन्। दललाई विश्वास गर्न छोडे तर मधेसियतलाई मधेसले बिर्सेको छैन, मधेसवादलाई मधेसी जनताले छोडेको छैन। र त्यो जबसम्म मधेसवाद रहन्छ, जबसम्म मधेसी जनताको दिमागमा मधेसियत रहन्छ, तबसम्म कुनै न कुनै रूपमा उन्मुक्तिका आवाजहरू, मुक्तिका आवाजहरू, आजादीका आजाद आवाजहरू, अधिकार प्राप्तिका आवाजहरू उठिरहन्छ। त्यो कैलाश महतोको स्वाधीन मधेस जनअभियानको मार्फत होस् वा अर्को कुनै नयाँ सङ्गठनको रूपमा होस्, जबसम्म पीडा रहन्छ त्यो पीडाको के अरे इलाजको लागि मतलब उपायहरू खोजी भइरहन्छ। मानव यो अभियान तपाईँहरूले यो मधेसका लागि चलाइराख्नु भएका छ र यो मधेसको ठाउँमा यो अभियान मधेसलाई नभएर यो देशका विकासका लागि चलाउँदा चाहिँ के फरक पर्थ्यो होला? तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने मधेस भनेको के हो? मधेस भनेको यो राष्ट्रको एउटा अङ्ग हो, यो देशको एउटा अङ्ग हो होइन। तपाईँको शरीर भनेको एउटा देश हो र त्यो देशको एउटा अङ्ग तपाईँको हात हो, तपाईँको नाक हो। तपाईँको नाकमा रोग लाग्यो भने पुरै शरीरमा डिस्टर्ब हुन्छ कि हुँदैन? हुन्छ। हातमा मतलब क्यान्सर भयो भने त्यो पुरै शरीरलाई दुःख हुन्छ कि हुँदैन? मधेसमा क्यान्सर भयो भने के नेपाल मतलब त्यसबाट बच्न सक्छ? मधेस पीडित छ, मधेस रोगी छ, मधेस बिरामी छ, अनि त्यो बिरामी मधेसलाई निको नपार्दैमा के राष्ट्रले आफ्नो कुनै निकास पाउन सक्छ? त्यही कारण होला सायद मेरो विचारमा अझै पनि जनताले भन्दैछन् जुन जोगी आए कानै चिरेको भनेर धेरै ठाउँमा सुन्न पाइन्छ। धेरै ठाउँका जनताले मधेसका मात्र नभएर पुरा नेपालका जनताहरू पीडित छन् अहिले। अब यो नेता आए मैले यो गरेर देखाउनेछु, अर्को नेता आए म यो गरेर देखाउनेछु, अर्को मधेसवादी दलले है आन्दोलन गर्नुपर्छ यो गरेर यस्तो होला उसो होला भन्ने किसिमले एउटा आश्वासन त देखाउँछ, तर परिवर्तन चाहिँ के भएर सर? हेर्नुहोस् के छ भने
पीड़ित रोगी मान्छे को जुन छ नि जुन बेडमा छटपटाइरहेको हुन्छ दुख भोगिरहेको हुन्छ ऊ चाहन्छ कि यस्तो कुनै डाक्टर आओस् कि छिटै या यस्तो कुनै औषधि आओस् कि छिटै मेरो रोग ठिक होस् तर त्यो स्थितिमिति सम्भव हुँदैन तर विश्वास कतिलाई गर्ने हो त आखिर तपाईले कुनै न कुनै औषधिमाथि त विश्वास गर्नुपर्छ हैन तपाईलाई कुनै डाक्टरले हैन तपाईको टाइफाइड ठिक गर्न सकेन अनि त्यो डाक्टर लाई तपाईले गाली गर्दिनु भयो यो डाक्टर पागल छैले केही गर्न सकेन त त्यो डाक्टरले गर्न नसकेपछि अर्को डाक्टर कहाँ जाने कि नजाने जानै पर्छ है त्यो डाक्टरले पनि सकेन भने तेस्रो कहाँ जानु पर्छ पाँचौ दशौ कहाँ जब मान्छे जान्छ त जबसम्म मान्छेको बाँच्ने आशा हुन्छ जबसम्म मान्छेको जीवनसँग आफ्नो प्रेम हुन्छ तबसम्म उसले डाक्टर औषधि फेरिरहनु पर्छ यो विज्ञान हो र अर्को कुरा यो मनोविज्ञानको कुरा के हो भने पीड़ित मान्छे चाहन्छ छिटो मतलब के रे मुक्ति पाइयोस् हैन तर यो दुनियामा खाली मधेस पीड़ित मात्र होइन अहिले पनि सुडान त्यस्तै छ हैन मतलब चेकोस्लोभाकियामा त्यस्तै छ मतलब दुनियाका धेरै ठाउँमा स्कटल्यान्डमा पनि त्यस्तै छ हैन स्पेनको क्याटलोनियामा पनि त्यस्तै छ इराकको कुर्दिस्तानमा त्यहाँको मान्छेहरू पीड़ित छन् नि हैन स्पेन त्यहाँ पुरै जनता 100% शिक्षित मान्छेहरू छन् त्यहाँ पनि दुखित छन् र त्यो 100% शिक्षितवाला समाज पनि त्यहाँ दुखित भएर बसिरहेका छन् हैन र यो मधेस पनि पीडित छ त्यही के रे हेराफेरीमा र दुनियाँको इतिहासलाई पनि मधेसले र मधेसी सङ्गठनलाई गाली गर्नेहरूले पनि के बुझ्नुपर्छ भने आजको अमेरिका दस पाँच वर्षमा के अरे गुलामीबाट मुक्त पाएको थिएन आजको चीन दुई चार वर्ष दस वर्षमा गुलामीबाट मुक्ति पाएको थिएन सैकडौँ वर्ष लड्नु पर्यो होइन अमेरिकालाई लगभग 300-400 वर्ष लड्नु पर्यो गुलामीको विरुद्ध होइन चीनले लड्नु पर्यो कोरियाले लड्नु पर्यो फिजीले लड्नु पर्यो हङकङले लड्नु पर्यो होइन अस्ट्रेलियाले लड्नु पर्यो त यत्रा यत्रा विशाल र विकसित देशहरू गुलामीबाट 10-5 वर्षमा मुक्ति पाउन सकेनन् नेपालका मधेस नेपालको जुन मधेसी छन् त्यो मधेसीको पीडा त्यो आवाज अलग हो कि हामी मुक्ति कहिले पाउने त्यो आवाज हो त्यो पीडाको के अरे मतलब त्यो प्रतिनिधि के छ प्रतिध्वनि हो त्यो तर तपाईँलाई रोग लागिसकेपछि टाइफाइड लागिसकेपछि त्यो तपाईँले भनेअनुसार त्यो औषधिले काम गर्दैन तपाईँले भनेअनुसार हामीले भनेअनुसार डक्टरले छु मन्तरमा के अरे रोगलाई ठिक पार्न सक्दैन त्यसको पनि लिमिटेसन हुन्छ त्यसको पनि दायरा हुन्छ त्यो दायरा पुरा नभएसम्म रोग ठिक हो नभए जस्तै हुनसक्छ त्यो मधेस आन्दोलनको जुन औषधि छ त्यसले ठिक ठाउँमा काम गर्न सकेन त्यही भएर पीडा अहिलेसम्म छ तर यसको मतलब यो होइन कि यो जाँदै जाँदैन है यो जान्छ किनकि हाम्रै छिमेकी मुलुक भारत छ भारतको इतिहासको बारेमा हामीले जान्नुपर्छ किनकि सबभन्दा ठुलो उदाहरण हाम्रो लागि भारतै छ भारतमाथि इरानीहरूले 480 ईसापूर्वमा आक्रमण गरे त्यसपछि डचले गरे त्यसपछि पोर्चुगलले गरे त्यसपछि इटालियनले गरे त्यसपछि फ्रेन्चले गरे त्यसपछि मुगलले गरे त्यसपछि के अरे मतलब यो अङ्ग्रेजले गरे र 480 ईसापूर्वदेखि भारतका मान्छेहरू विदेशीहरूसँग लड्दै मर्दै सेलाउँदै छोड्दै होइन 1947 अगस्त 15 को दिन आजादी पाउँछ लगभग 2600-2700 वर्षपछि आजादी पाउँछ चिनले 300 वर्षपछि आजादी पाउँछ अमेरिकाले पनि 300 वर्षपछि आजादी पाउँछ अनि मधेसले कति वर्षसम्म लड्यो होइन मधेसले त मात्र गुलामी गर्न जानेको छ अहिलेसम्म उसले गुलामी गर्न छोड जुन दिन छोडिदिन्छ मधेसले मधेसको जनताले मुक्ति त्यही दिन के अरे दरवाजामा आउँछ कि ढोकामा आउँछ मुक्ति आफै आउँछ हो त गुलामी गर्न छोड्नुपर्छ भन्नुपर्दा पक्कै पनि अहिले जुन हाम्रो एउटा स्थानीय तहहरूमा विभिन्न किसिमका भ्रष्टाचारहरू देखिन्छन् जनताले पाउनुपर्ने सेवा देखिँदैनन् कार्यालयमा अझै पनि कार्यालयका स्टाफहरू समयमा पुग्दैनन् जनताका कामहरू भइरहेका छैनन् राजविराजकै एउटा नागरिकता बनाउनलाई लाइनमा बस्नुपर्ने हुन्छ यस विषयहरूलाई तपाईँ कसरी हेर्नुहुन्छ यो हेर्नुहोस् यो सब तपाईँले भन्नुभयो जस्तै यो सब भ्रष्टाचारका प्रकारहरू छन् नागरिकता समयमा नबन्नु लाइनमा बस्नुपर्ने
चाहे बैंक हो चाहे तो बिजली बिल तीर्न हो चाहे तो टेलीफोन यह सब भ्रष्टाचार का अनेक पाटा स्वाधीन मधेश जनअभियान को विश्लेषण में इसको मूल जर भनेको निर्वाचन पद्धति निर्वाचन प्रणाली हो। तो निर्वाचन प्रणाली हामीले किन मूल जर भनेका छौं भने हामीले जुन जनप्रतिनिधि निर्माण गर्दछौं वा चुनेर पठाउँछौं त्यो जनप्रतिनिधिहरू स्वयं पनि पीडित छन्। पीडित यस मायनेमा कि चुनावको बेलामा राज्यद्वारा यो निर्माण गरिएको एउटा ढाँचा हो, ढाँचा निर्माण गरेको छ कि चुनाव लड्ने व्यक्तिहरू चुनाव लड्ने जनप्रतिनिधिहरूले करोडौँ करोड रुपियाँ खर्च गरेर चुनाव जित्छ अनि जुन एउटा प्रतिनिधिले करोडौँ रुपियाँ लाखौँ रुपियाँ खर्च गरेर चुनाव जित्छ अनि त्यो जनप्रतिनिधिबाट विकासको हामीले आशा गर्नु यो दिवा स्वप्न हो। यसबाट के प्रश्न छ भने यो राज्यद्वारा नै भ्रष्टाचार मलाई फलाउन फुलाउनको लागि या यसलाई जरो यसको मजबुत पार्नको लागि यो निर्वाचन प्रणालीलाई प्रयोग गरिएको छ, जसमा एउटा कुनै उम्मेदवारले जस्तै भनौँ न निखिल यादव तपाईँ एउटा नेता हुनुहुन्छ, तपाईँ रुपनी या यो क्षेत्रबाट चुनाव लड्नुभयो र 20 करोड रुपियाँ खर्च गर्नुभयो, 20 करोड रुपियाँ खर्च गरेर तपाईँ चुनाव जितिसकेपछि मन्त्री हुनुभयो या सांसद हुनुभयो अनि तपाईँले त्यो 20 करोडको 5 गुणा बढी कमाउनतिर लाग्नुहुन्छ कि जनताको विकासतिर जानुहुन्छ? स्वाभाविक हो, मान्छेले आफ्नो घर घरेरी बेचेर जब राजनीति गर्छ त त्यो 1 कठाको बदलामा ऊ 10 कठा किन्न खोज्छ, यो स्वभाव हो। किनकि हामी पनि लड्दैछौँ राज्यको के अरे मतलब राज्यसँग हामी लड्दैछौँ त के जनतालाई भिखारी बनाउनको लागि सम्पन्न बनाउनको लागि नै लड्दैछौँ? त जब व्यक्ति लड्दछ त ऊ पनि सम्पन्न हुन खोज्दछ होइन? हो, त्यही सिलसिलामा एउटा जितेको उम्मेदवारले वा मतलब बनिसकेको मन्त्रीले त विकास गर्दैन र विकासको नाममा जुन एउटा नाटक मञ्चन गरिन्छ सडक बनाउने पोखरी बनाउने मन्दिर बनाउने त त्यो एउटा वैधानिक त्यो तरिका हो भ्रष्टाचार गर्ने। एउटा मन्दिर बनायो 2 लाखको मन्दिर बन्छ अनि 25 लाखको बजेट बनाइन्छ होइन? त्यो मन्दिर त्यो वैधानिकता हो, त्यो मन्दिर त्यो वैधानिक मन्दिरको नाममा उसले 25 करोड के अरे 25 लाख भ्रष्टाचार गर्छ होइन? एउटा कुलो बनाइदिन्छ के अरे मतलब सिँचाइको लागि, त्यो सिँचाइ त्यो विकासको देखाएर होइन 10 लाखको कुलो बनाउँछ 50 लाखको बजेट बनाउँछ। हो, त त्यो वैधानिक तरिकाले भ्रष्टाचार गर्ने यो निकाय निर्माण गरेको छ राज्यले र त्यही भएर स्वाधीन मधेश जनअभियानको मतलब अनुरोध के छ भने राज्यसँग र समग्रमा देश र जनतासँग कि हामीले अब यो निर्वाचन पद्धतिलाई नै परिवर्तन गर्नुपर्छ, आमूल परिवर्तन। यो मिश्रित प्रणाली होइन, यो पुरैको पुरै पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू नभएसम्म नेपालबाट कोही महाकालले भ्रष्टाचारमा हटाइदिन्छु भन्छ भने त्यो ख्वाब मात्र हो। हो, त निर्वाचन प्रणालीलाई नै पूर्ण समानुपातिकतातिर लानुपर्छ। अबकि पनि हामी कार्यक्रमका अन्त अन्ततिर आइसकेका छौँ र अब चाहिँ तपाईँले यो तपाईँको यो अभियान स्वाधीन मधेस जनअभियानका विषयमा भन्नुपर्दाखेरि जनताहरूलाई तपाईँ र देशवासीहरूलाई के भन्न चाहनुहुन्छ, के जानकारी गराउन चाहनुहुन्छ? पुरै खास गरेर मधेसलाई, पहिला त म मधेसकै वकालत गर्छु। मधेसका जनताले यो बुझ्नु पर्दछ कि हामी पीडित छौँ, मधेस पीडित छ। पीडा पनि एक एउटा विज्ञान हो, यसको इलाज पनि एउटा विज्ञान हो र जब पीडा विज्ञान हो त इलाज पनि विज्ञान हो र विज्ञानले पनि एउटा सीमित अवधि लिन्छ, औषधिले पनि एउटा सीमित अवधि लिन्छ होइन? हो, त त्यो जबसम्म औषधि र रोगको मिड पोइन्ट हुँदैन तबसम्म कुनै पनि रोग निको नभए जस्तै मधेसको समस्या र त्यो समस्यालाई बुझ्ने एउटा सङ्गठन वा नेता वा त्यस किसिमको विद्रोहको जबसम्म मतलब के अरे सङ्गम हुँदैन तबसम्म मधेस आफ्नो पीडाबाट मुक्ति पाउन सक्दैन भन्ने कुरा मधेसले बुझ्नु पर्दछ र त्यसको लागि अब रिसाएर अब मधेसको आन्दोलनले केही गर्नै सक्दैन, मधेसी कसैले केही गर्नै सक्दैन, यो राज्यले चाहेको त्यही हो।
राज्यले चाहन्छ कि मधेसी जनता आफैले बोल्न थालुन् कि अब मधेसी जनता किसी नेता को साथ नहीं देगा, मधेस आंदोलन नहीं होगा, मधेस आंदोलन सब चौपट है, कोई मधेसी को साथ नहीं देना। यो राज्यले चाहेको हो कि मधेसी जनता यही मेन्टालिटीमा काम गरोस्, मधेसी नेताको कसैलाई कुनै विद्रोहमा मधेसी जनताले भाग नलिउन् र मधेसी जनता चुप लागुन्, ताकि जुन मधेसलाई हामीले 10 वर्ष लगाएर निक्लिन सकमला त्यो मधेसलाई 6 महिनामा निल्न सकिन्छ, 2 वर्षमा निल्न सकिन्छ। त यो साइकोलोजिकली मनोवैज्ञानिक ढङ्गले राज्यले यो मधेसी जनतामा एउटा कुनै मतलब खुफिया पसाएर के अरे भिराएर कि तिमीहरू हेर मधेसी जनता मधेसी नेताले केही गर्न सकेन, तिम्रो मधेस आन्दोलनले केही गर्न सकेन, अब मधेस आन्दोलन छोड्नुपर्छ, कहाँ जानुपर्छ, त्यही काङ्ग्रेसमा जाऊ त्योभन्दा राम्रो, त्यही नेकपामा जाऊ त्योभन्दा राम्रो, त्यही राप्रपामा जाऊ। यो मानसिकता डेभलप राज्यले गरिरहेको छ मधेसको विरुद्धमा, र यो कुरालाई मधेसले बुझ्नु पर्दछ। र राज्यलाई पनि हामीले अनुरोध के गर्न चाहन्छौँ भने, जुन उद्देश्यले मधेसी जनतालाई उसले मतलब आफ्नो तर्फ आकर्षित गर्न खोजिरहेको छ, होइन मधेसी जनतालाई बेवकुफ ठानेर मूर्ख ठानेर, त्यो राज्यले पनि के बुझ्नुपर्छ भने, मधेसी जनताको समस्या पूर्ण रूपले समाधान नहुन्जेलसम्म मधेसी जनता ले आफ्नो अधिकारको लागि लडाइँ छोड्ने छैन, होइन कुनै न कुनै रूपमा उठ्छ र त्यो राज्यको लागि भलो हुने छैन, पुरै देशको लागि भलो हुने छैन, र समग्र देशलाई विकास समान रूपमा गर्ने हो भने राज्यले मधेसलाई पनि आफ्नो मित्रवत व्यवहार गरेर मधेसलाई हातेमालो गरेर लैजानुपर्छ भन्ने म राज्यलाई पनि के अरे हिदायत दिन चाहन्छु, अनुरोध गर्न चाहन्छु। हस्त नमस्ते।